हेलो गाइस, हामी कक्षा 8 नेपाली पाठ 7 कविता सी परिश्रम शीर्षकमा रहेको कविता हामी हेर्दैछौँ। सो हाम्रो सलोमी सिस्टरले हामीलाई पढ्दैछ। के रे यो कक्षा 8 नेपाली पाठ 7 कविता सी परिश्रम? ओके, हामी पाठ 7 मा के छ माथि टपिक? सी परिश्रम पढ्दै जाऊ है। कसले लेखे? क्षेत्र प्रताप अधिकारी। क्षेत्र प्रताप अधिकारी लेखेको होइन? ओके, ल पढ्नुहोस्। बारी जादा मन बारी मनवारी मनवारी देउरालीमा राख राख पाखुरामा पहराको बल बोकी राख राख मर्स्याङ्गीको मर्स्याङ्गीको पहरामा कुलो खोप्नु पर्छ कुलो खोप्नु पर्छ टारी भरी बारी भरी सिप रोप्नु रोप्नु पर्छ होइन। मर्स्याङ्गीको पहरामा कुलो खोप्नु पर्छ टारी भरी बारी भरी सिप रोप्नु पर्छ। ओके, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम किरणहरू बटुलेर टिको लाइदेऊ आमा यस्तो आशिक देऊ बरु छिटो मरि गएस तर माथि हिमालमा चुली थप्ने भएस फेरि पाखा भरी लालु पोत पाते आँखा भरी छाया नभेटिने रूप तर नमेटिने माया माटा सिधा यस्तो माया लाउ एकपाली एकपाली मुटुभित्र भई बगाइराख बगाइराख मेची महाकाली मेची महाकाली। ओके, सपनामा सगर माथा अगालेर सुत सिर्जनाका गीतहरू सगालेर उठ सारङ्गीका सब स्वरहरू सङ्गीत फेर्ने गर आफू हेर्ने आँखाहरू देश हेर्ने गर। सो यो क्षेत्र प्रताप अधिकारीले लेखेको यो कवितालाई। ओके, देउराली भने देउराली पहाडको उकालो सिद्धिने ठाउँ थुम्की भन्छन् परेको ठाउँ वा डाँडो पहरा कडा चट्टानले बनेको भिर पाखो मर्स्याङ्गी मुक्तिनाथ डाँडाको पूर्वी भागबाट पैदा भई मुगलिन त्रिशुली नदीसँग मिसिने सप्त भण्डारी मध्येको एक प्रसिद्ध नदी थारी भरी भनेको अग्लो ठाउँभरि बारी भनेको मकै भटमास आदि हुने पाको जग्गा आशिक भनेको चाहिँ आशीर्वाद भयो होइन। त्यसै गरी चुली भनेको पर्वतको चुच्चो परेर अग्लिएको शिखर पहाडको टुप्पो टाकुरो है। नेपाली कक्षा 8 पेज 47 सिर्जन नयाँ ए सिर्जना नयाँ निर्माण सृष्टि सचना उत्पत्ति अनि तल अनि सारङ्गी सारङ्गी भने के हो तारमा रेटेर बजाइने गिटार जस्तो सानो नेपाली बाजा अनि अरू यो सङ्गीता सङ्गीत ए सङ्गीत सङ्गीत भने के हो विशेष लय विशेष लय ताल र वाद्य वादनको साथ गाइने गीत। ओके, अब तल अभ्यासतिर जाउँ है त। हामी अभ्यासमा के भनेको छ, पाठमा दिएको कविता लगाएर हरेर पढ है, तपाईँ पढ्नु होला आफै उत्तर। अब यो सिप चाहिँ हामीले कहाँ रोप्नु पर्छ ल भन, सिप कहाँ रोप्नु पर्छ अरे? सिप
पहाड़ी भरी रोपनु पर्चा अनि यो मेची महाकाली कहाँ बगाई राख्नु पर्छ मेची महाकाली हाँ कहाँ सो मेची माले मेची महाकाली कहाँ बगाई राख्नु पर्छ रे मेची माले मुटु मुटु भित्र मुटु भित्र बगाई राखा मेची महाकाली भनेछ नि त कविताले हैन सपनामा के अंगालेर सुत्नु पर्छ सपनामा सपनामा के सपनामा के अंगालेर सुत्नु पर्छ रे सपनामा सगरमाथा अंगालेर सुत्नु पर्छ सगरमाथा अंगालेर के सँगालेर उठ्नु पर्छ त के सँगालेर सिर्जनाका गीतहरू सिर्जनाका गीतहरू सँगालेर उठ्नु पर्छ आफू हेर्ने आँखाहरूले अब के हेर्नु पर्छ आफू हेर्ने आँखाहरूले देश हेर्नु पर्छ देश हेर्न के खाली ठाउँभरि कविताको हरपहरू पुरा भर भनेको छ यहाँ होइन अनि जस्तै यहाँ के भनेको छ पाखाभरि होइन लालुपाते होइन आँखाभरि छाया नभेटिने रूप गर रूप तर नमेटिने न माया माटोसित यस्तो माया लाउ यस पालि मुटुभित्र बगाइराख मेची महाकाली होइन र यो चाहिँ यो कविताको तेस्रो लाइनमा छ यो त्यो चाहिँ भर्ने हो त्यो है मैले भनिहालेँ सो यो कक्षा आठको होइन अब व्याख्या गर सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर आफू हेर्ने आँखाले देश हेर्ने गर होइन सारङ्गीको स्वरहरूले चाहिँ जसरी सङ्गीत फेर्छ होइन आफ्नो आँखाहरूले चाहिँ देश हेर्ने गर भन्ने कुराको चाहिँ व्याख्या गर्नु पर्यो यसलाई हामीले हाम्रो देशलाई माया गर्नुपर्छ देशलाई हेर्नुपर्छ होइन देशप्रति हाम्रो भक्तिभाव हुनुपर्छ देशप्रति हामी असल नागरिक बन्नुपर्छ भन्ने कुरा नै हो होइन तलको प्रश्नको उत्तर देऊ कवितामा टारीभरि र बारीभरि सिप रोप्न किन होइन भनिएको छ हो त होइन डाँडामा चाहिँ अब त्यो बारी जहाँ जहाँ उब्जनी हुन्छ त्यहाँ चाहिँ हामीले रोप्नु पऱ्यो नि त बोट बिरुवा खाने कुरा अब आलु रोप्ने धान रोप्ने मकै रोप्ने सिप रोप्ने क्या जे जे कुरा आफूले जानेको छ आफ्नो सिप रोप्नु पऱ्यो त्यहाँ होइन सिपले चाहिँ के गर्छ त हुन्छ त्यस्तै गरी कविताको दोस्रो श्लोकमा मर्नुभन्दा अघि के गर्नुपर्छ भनिएको छ त है मर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ हिमालमा चाहिँ हामीले चुली थप्ने अथवा एउटा असल कुरा चाहिँ हामीले गर्नुपर्छ हाम्रो जीवनमा भन्ने कुरा भनिएको छैन त अनि अर्को चाहिँ हामीले हाम्रो सिप र श्रमलाई किन देशको लागि खर्चिनुपर्छ किनकि हामीले जानेको सिप र श्रम चाहिँ देशलाई खर्चियो भने देश होइन राम्रो हुन्छ देश विकास हुन्छ होइन हामी सबै आम जनतालाई पनि होइन राम्रो हुन्छ सिप र श्रम कविताको मुख्य भाव के हो त भन्दाखेरि सिप र श्रमको मुख्य कविताको मुख्य भाव भनेको अब हामीले जानेको सिप है हरेकले सिप जान्नु पऱ्यो श्रमप्रति हामी श्रम जान्नु पऱ्यो सिप र श्रम चाहिँ हामीले है लगाउनु पऱ्यो आफ्नो देशमा आफ्नो मातृभूमिमा भनेर चाहिँ यसले मुख्य भाव त्यही जनाइराखेको छ हामीले छोटो छोटो मात्रै भनिराखेका छौँ तर यसको व्याख्या अलिक लामो तरिकाले गर्नुपर्छ होइन अहिले यहाँ विभिन्न टेक्निकल समस्याको कारण मिल्ने शब्द छानेर अर्थ छानेर जोडा मिलाऊ अरे ल शब्दभण्डार शब्दभण्डार भनेको के हो जस्तै वर्ड मिनिङ भनेको क्या शब्दहरूको भण्डार आँखाको के छ यहाँ आँखाको नयन मायाको के हो मायाको प्रेम प्रेम आशिकको के हो आशिक आशिकको आशीर्वाद यहाँ आशीर्वाद किरणको के हो किरणको प्रकाश अब उल्टो अर्थ छानेर जोडा मिलाऊ
वारी को के हो पारी सपना को विपना उठको उठको सुत सुत माया को मायाको उल्टो घृणा घृणा घामको घामको छाया छाया है अब यो सेन्टेन्स मिलाएँ सिप हरेक मानिसले सिप जान्नुपर्छ पाखुरा हामीले हाम्रो देशको निम्ति आफ्नो पाखुरा खियाउनु पर्छ मुटु मुटु चाहिँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो यस्तै यस्तै किसिमले बनाउने अब यो मार्स्याङ्दी सिर्जना अँगालेर सङ्गालेर शुद्ध उच्चारण गर भने चाहिँ तल दिएका शब्दलाई सचार लेखा यस्तो स्वरहरू बतुलेर वारी बतुलेर वारी भारी अशुद्ध लेखा छ यसलाई शुद्ध बनाउने अब यहाँ के लेख्न मिलेन है यस्तोको बुढो जे लेख्नु पऱ्यो ए अनि यस्तो आदि सो व अनि र होइन यो ब ब अनि ट ट लेख्नु पऱ्यो टलाई टु बटुलेर वारी यता अनि पारी यो भलाई पारी लेख्ने अब यो कविताको तेस्रो श्लोक कापीमा सारेर शिक्षकलाई देखाऊ तपाईँले आफ्नो शिक्षकलाई देखाउने यो के हो प कार्यमूलक व्याकरण भनेको छ है अब पढ बुझेर गर भनेछ हामीले टारीभरि बारीभरि सिप रोपौँला होइन त हिमालयमै चुली हिमालमा चु त हिमालमा चुली थप्ने भएस तिमी सपनामा सगरमाथा छ अँगालेर सुत हामी सिर्जनाका गीतहरू सँगालेर उठाउँ होइन अनि माथिको वाक्यमा आएका गाह्रा अक्षरको क्रियापदले वक्ताको मनोभाव व्यक्त गरेका छन् क्रियापदले मूलत सम्भावनार्थ इच्छार्थ आज्ञार्थ भाव व्यक्त गर्दछन् तलको तालिका पढेर बुझ अब यो चाहिँ के भयो त ग्रामरको समय आयो व्याकरण कर्ता भनेको त तिमी म हामी ऊ भनेको छ होइन अनि उनीहरू अनि सम्भावनार्थ होला जालस जाउला पढौला पढौँला जाउँला पढौँला जाला यो चाहिँ एउटा सम्भावनार्थ के अब चाहिँ यो एउटा हुनसक्ने कुराहरू हो होइन इच्छार्थ चाहिँ त्यो व्यक्तिले अब कर्ताले इच्छाएको कुरा भयो भएस गएस गए पढे जाऊ पढौ जाऊ पढौँ अनि यो आज्ञार्थ चाहिँ आज्ञा दिनु जा पढ जाऊ पढ होइन त्यो चाहिँ आज्ञा दिएको यो ग्रामेटिकल कुरा हो यो सो माथिको तालिका अध्ययन गरी इच्छार्थ अज्ञार्थ शब्द सम्बन्ध क्रियापदको प्रयोग गरी पाँचवटा वाक्यहरू बनाऊ भनेछ तपाईँले त्यो सेन्टेन्स बनाउन सक्नुहुन्छ कोष्टकमा दिएका धातु र सङ्केतको आधारमा वाक्य परिवर्तन गर भनेछ अब उनीहरू कविता लेख भनेछ इच्छार्थ उनीहरूले कविता लेखुन् है अनि यहाँ चाहिँ तिमी कविता पढ अज्ञार्थ है तिमी कविता पढ होइन यहाँ अज्ञार्थै भनेको छ नि पढ नै भन्नु पऱ्यो अनि तिनीहरू कविता वाचन गर सम्भावनार्थ यो चाहिँ तिनीहरू कविता वाचन गर्लान् पोसिबिलिटीको कुरा भयो नि त त्यो होइन सबिना र सरोज घुम्न जाऊ आज्ञार्थ भयो जाऊ नै भन्नु पऱ्यो त्यसलाई हामी गौरव साथ बाँच बाँच भने चाहिँ इच्छार्थ छ हामी गौरव साथ होइन इच्छार्थ भनेको चाहिँ के गर्नु पऱ्यो त यहाँ इच्छा जगाउनु पऱ्यो है भएस गएस पढौ जाओस् बाँचोस् होइन होइन भनेपछि हामी गौरव साथ बाँचौँ त्यो इच्छार्थ भयो नि त होइन म राम्रो कविता पढौँला है यो चाहिँ सम्भावनाता भयो ऊ देशको लागि इच्छार्थ लडोस् इच्छार्थमा लडोस् भन्नु पऱ्यो है उसको चाहिँ इच्छार्थको कुराहरू भयो ओके उनीहरू कविता गोष्ठीमा जा सम्भावनार्थ भयो यो चाहिँ यो सम्भावनार्थलाई चाहिँ उनीहरू कविता गोष्ठीमा जालन् होइन जान सक्छन् भनेको जालन् अस्तिका परीक्षामा प्रथम सम्भावनार्थ है अस्तिका अस्तिका परीक्षामा है अस्तिका चाहिँ परीक्षामा प्रथम के हुनसक्छ यो चाहिँ सम्भावनार्थ भयो नि त होलान् है होलान् हुनुभयो हामी राम्रो गीत
गाउँला इच्छा त भयो। ओके हामी राम्रो गीत गाउँ है गाउने इच्छा हो नि त। र पढेर बुझ यो भएस गएस जस्तो यो सब करण क्रियापद है भन्ने कुरा छ। करण वाक्य भनेको चाहिँ सक पोजिटिभ भयो, अकरण भनेको चाहिँ नेगेटिभ भयो। जस्तै ठुलो पानी पर्ला ठुलो पानी नपर्ला, भाइ घुम्न गएछ भाइ घुम्न गएनछ, यो चाहिँ एउटाले चाहिँ गर्ने एउटाले चाहिँ नगर्ने कुरा गर्छ। करण भनेको चाहिँ पोजिटिभ भयो, अकरण भनेको चाहिँ नेगेटिभ नकारात्मक भयो है त। तलको क्रियापद दिएको छ तिमीलाई आकार परिवर्तन गरी वाक्यमा प्रयोग गर, बनाऊ गर्लान बनाऊ, करण क्रियापद छन् अकरण गर बनाऊ नबनाऊ, गर्लान नगर्लान, बाँच नबाँच, गर्छ नगर गर्छ गर्दैनन् होइन, पढोस् नपढोस्, गर्थे गर्दैनथे। ओके सो पाठको कविताको लागि एउटा कवितामा लेखेर सबैलाई सुनाऊ। गाइज यसरी अब पढ्दै गर्नु होला, अब आज यतिमै सकाउनु पर्ला, अब अरू कुराहरू हामी पढ्दै गरौँला। यसको बृहत् कुराहरू आज हल्का टेक्निकल के यहाँ गडबड हो यतिमै म बन्द गर्छु। थ्याङ्क यू।